तर म चाहिँ भर्खर नियुक्ति भएको हुनाले मेरो आफ्नो भिजन अहिले तत्काल तपाईहरुले त्यस्तो खास दिने जस्तो अहिले म तयार गरेको छैन र म तयारीमा छु तयारी भएको हुनाले केही समयपछि मेरो आफ्नो सबै खाकाहरु तयार गरेर हजुरहरुले स्पष्ट दिने छु अहिले चाहिँ तत्काल चाहिँ त्यस्तो खालको मैले सोचेको छैन तर सामान्य सोच त होला नि मन्त्री भाइ त्यो त्यो त अहिले हाम्रो पूर्व मन्त्री ज्यूहरुले हाम्रो पार्टी के रे यो मन्त्रालयको सचिव ज्यूले र यहाँको परिवारहरुले सिंहको परिवारहरुले गरेको तयारी एउटा त्यो पनि छ र त्यसमा चाहिँ मैले अध्ययन पनि गरे छैन हैन हिजै मात्र आएको हुनाले त्यो अध्ययन गर्न पर्यो उहाँहरुको के छ त्यो करेक्सन गर्नुपर्ने छ कि थप्नुपर्ने छ कि मैले केही सोच्नुपर्ने छ कि अथवा त्यसैले लागू गर्नुपर्ने छ कि त्यो नहेरिकन हजुरताले म आफै त्यो गर्न त्यो उपयुक्त हुँदैन त्यसो भएकोले ती सबै दुई दिन अध्ययन गरिसकेपछि तपाईहरुलाई हजुरहरूकै माझमा जाने हो मिडियामा नै जाने हो त्यसपछि म तपाईँहरूलाई स्पष्ट ढङ्गले भन्छु यो अब जस्तो मन्त्री चाहिँ अलिक फरक पर्छ पनि हजुर मन्त्री अब गैर सांसदबाट हुनुभयो भने जो बिना भनौँ न टिकट टिप्पणीहरू आइरहेछन् बाहिर यसलाई के अरे कसरी चिर्नुहुन्छ मन्त्रीजी जस्तो त्यो मैले चिर्नु पर्दैन त्यो नेपालको संविधान आफै 170 धारा 170 आफैले चिर्छ त्यो मैले चिर्नु पर्दैन तपाईँहरूले पनि चिर्नु पर्दैन यो सिधै सिधै कानुनले त्यहाँ होइन संवैधानिक नियम अनुसारले आफैले चिरेको छ त्यो भन्दा बाँकी म भन्नु केही जस्तो हजुरको पार्टीभित्रै पनि यहाँको संसदीय दल पनि छ माओवादी केन्द्रको त्यहाँका केही सांसदहरूले पनि यसरी बाहिरबाट मन्त्री बनाउँदा हामीलाई पनि आपत्ति भयो पार्टीले सही निर्णय गरेन भन्ने खालको टिप्पणी गर्नुभएको छ यसलाई हजुरले अब कसरी लिनुहुन्छ त्यो म स्वाभाविक ढङ्गले लिन्छु हाम्रो मात्र होइन अब पहिलेको अब हाम्रो कम्युनिस्ट सरकार हुने बेला नेकपा हुने बेला पनि थुप्रै मान्छेहरूमाथि अर्थमन्त्रीसम्म पटक पटक गैर संसद लिएको इतिहासै छ त्यो यी लगायतको तिनीहरूलाई अब अरू धेरै भन्नु जस्तो लाग्दैन पार्टीकै जिम्मा हो होइन पार्टीको जिम्मा हो संविधान अनुसार पार्टीले 6 महिनासम्मको लागि मलाई यहाँ जिम्मा सुम्पिएको छ र त्यो कर्तव्य पार्टीको नीति नियम र नेपालको कानुन संविधानभन्दा दायाँ बायाँ गर्ने कुनैले पनि छुट छैन र म पनि त्यही अधीनमा रहँदै आफ्नो कर्तव्यहरू पुरा गर्ने हो।